नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रम परिवर्तन बुद्ध टेलिभिजनको प्रस्तुति। हामी हरेक साता प्रत्येक साता हामीले नयाँ नयाँ विचार, नयाँ नयाँ जोश जाँगर र नयाँ नयाँ व्यक्तिलाई लिएर यहाँ समक्ष उपस्थित हुने गर्छौँ। त्यसै सन्दर्भमा आज मैले पनि एउटा नयाँ जोश, नयाँ जाँगर र नयाँ क्रिया अथवा नयाँ कामलाई लिएर यहाँ काम गर्दै आइरहनु भएका व्यक्तित्वलाई लिएर उपस्थित भएकी छु। विगत लामो समयदेखि उहाँ देश छाडी विदेशमा रहेर यो बारेमा चाहिँ शिक्षा हासिल गरी र हाल आएर नेपालमा आफ्नै स्वदेशमा विगत 13-14 वर्षदेखि यो कार्यलाई चाहिँ अघि बढाउँदै आउनुभएका र यो कार्यलाई अग्रसरता दिँदै आउनुभएका र यो कार्य किन गर्नुपर्छ र के का लागि गर्नुपर्छ भन्ने बारेमा हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ आजका हाम्रा अतिथि, टच ब्युटी लेजर कम्पनीका एमडी म्यानेजिङ डाइरेक्टर सञ्जय शर्माजी। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई। थ्याङ्क यू। सर्वप्रथम यहाँलाई नव वर्ष 2075 को धेरै धेरै शुभकामना। सञ्जय सर, पहिला आफैले बताइदिनुहोस् होइन, टच ब्युटी लेजर भनेर चाहिँ के हो? टच ब्युटी लेजर क्लिनिक काठमाडौँमा सञ्चालन भइरहेको 13-14 वर्ष भइसक्यो, लगभग 14 वर्षै हुन लागिसकेको छ। यसमा चाहिँ हामीहरूले छाला सम्बन्धित कुनै पनि समस्याहरूको उपचारहरू हामी लेजर प्रविधिले, लेटेस्ट टेक्नोलोजी भनेको लेजर ट्रिटमेन्टले हामीहरूले उपचारहरू गरिरहेछ। यो चाहिँ नि बेसिकली ब्युटी सम्बन्धी जति पनि ट्रिटमेन्टहरू हुन्छ त्यो लेजरको माध्यमले हामी उपचारहरू गरिरहेछ। यो हाम्रो आम दर्शकले, अहिले जसले हामीलाई हेरेर बसिरहनु भएको छ, जसले हामीलाई सुनिरहनु भएको छ होइन, लेजर भनेर चाहिँ नबुझ्न पनि सक्नुहुन्छ होइन। अनि यो लेजर भनेर चाहिँ खास के? लेजर भनेको अब एक किसिम एउटा अत्याधुनिक मेसिन हुन्छ। मेसिनबाट त्यसमा एउटा किरणको माध्यमबाट त्यसमा लाइट, हिट, एनर्जीहरू त्यसमा अब त्यसको माध्यमले हामीले स्किनमा, छालामा ट्रिटमेन्टहरू गर्ने हो। यो प्रविधि बाहिर विदेशमा, भनौँ न अमेरिकामा, युरोपमा, अरू अस्ट्रेलिया विकसित देशहरूमा चाहिँ नि पहिला 1990 नै ट्रिटमेन्टहरू त्यहाँ भइरहेको। बाहिर नेपालमा हामीले स्टार्ट गरेको 2006 नेपालमा भित्रिएको हो। यो चाहिँ नि टोटल्ली भनौँ न टेस्ट भएको, एफडिए भन्छ बाहिर, एफडिए, मेडिकल बोर्ड, डक्टर एसोसिएसनहरूबाट सबैबाट पास भएर उपचारहरू भइरहेको, ट्रिटमेन्टहरू यहाँ ल्याएको हामीले गरेको। एकदमै अब यो पक्कै पनि कसैलाई कहीँ न कहीँ होइन टेस्टिङ गरेर मात्रै नेपाल भित्राउनु भयो होला होइन। जस्तो सरले यो टच ब्युटी अथवा यो लेजर ट्रिटमेन्ट छ होइन, यसलाई चाहिँ नेपालमा भित्राउनु पर्छ होइन, यो चाहिँ नेपालमा पनि हुनुपर्छ भन्ने कुरा चाहिँ कति बेला अथवा कुन अवस्थामा चाहिँ यहाँलाई चाहिँ त्यो सोच आयो? यो राम्रो क्वेसन भन्नुभयो। म बाहिर विदेशमा हुँदाखेरि यसो लेजर ट्रिटमेन्टहरू भनौँ धेरै ठाउँमा मैले पाएँ, त्यसको ट्रेनिङहरू पनि लिएँ, सिकेँ पनि, पढेँ पनि। अनि यसो हेर्दाखेरि अब यहाँ नेपालमा पनि पक्कै पनि यसको भनौँ न हामीहरूले उपलब्ध गराउनु पाए त धेरै राम्रो हुन्थ्यो, यहाँको जनताहरूले चाहिँ यसको फाइदा लिन सकिन्थ्यो। अब यसो ब्युटी रिलेटेड ट्रिटमेन्ट भएर मैले यसो अध्ययन गर्दाखेरि रौँ, हाम्रो अब भनौँ न ह्युमन बिङ्स प्रायः सबैलाई चाहिँ नि रौँको त प्रब्लम हुन्छ नि, कसैलाई बढी हुने, कसैलाई नहुने, कसैलाई अनवान्टेड अब नचाहेको ठाउँमा अनुहारमा धेरै देखा पर्ने। अब यो यसको चाहिँ नि अब अस्थायी समाधानहरू त छन्, अब थ्रेडिङ हुन्छ, प्लकिङ हुन्छ, तर यसको पर्मानेन्ट सल्युसन के भन्दाखेरि लेजर नै हो। त्यही भएर यो नेपालमा पनि हामीले उपलब्ध गराउन सक्यो भने यसको चाहिँ सबैलाई राम्रो फाइदा हुन्छ कि भनेर ल्याएको हो। अनि अब त्यही 13-14 वर्षदेखि प्रायः थर्ड जेन्डर ग्रुपलाई हामीले धेरै फोकस गरेरै गरेको हो। उहाँहरू खुसी पनि हुनुहुन्छ, हाम्रो मेन मेजर क्लाइन्ट्स पनि उहाँहरू नै हुनुहुन्छ। जस्तो काठमाडौँमा त त्यहाँ हुँदा पनि बाहिर पश्चिम नेपालबाट, पूर्वी नेपालबाट, इभन इन्डियाको बोर्डर साइडबाट पनि धेरै क्लाइन्ट्सहरू हाम्रो हुनुहुन्छ, काठमाडौँतिरै आउनुहुन्छ।
भनेपछि 2006 देखि लिएर आज 2018 सम्म आउँदाखेरि यहाँहरूले चाहिँ लामो समय यो लेजर उसलाई ट्रिटमेन्टलाई चाहिँ अगाडि ल्याइसक्नु भएको छ होइन यो किन गर्नुपर्छ जस्तो लाग्छ यो लेजर ट्रिटमेन्ट चाहिँ यो आजकल अब आजको जमानामा सबैलाई अब राम्रै हुने स्किन राम्रो होस् एज अलि बढी भए पनि त्यस्तो कम देखियोस् होइन कम देखियोस् होइन सबैलाई अब एउटा चाहना त हुन्छ नि अब हुँदाहुँदै पनि अब त्यो माध्यम अथवा त्यो विकल्प केही नहुँदा मान्छेहरू अब के गर्ने भनेर हुन्छ नि त्यही भएर ब्युटी त चाहिने अब यहाँलाई पनि चाहिन्छ मलाई पनि चाहिन्छ सबैलाई राम्रो हुनु सोख त हुन्छ अनि लेजरले के हुन्छ नि कुनै साइड इफेक्ट पनि नहुने भर्ना पनि हुन नपर्ने सर्ट ट्रिटमेन्टहरू हो र ओभरअल चाहिँ नि धेरै महँगो पनि पर्दैन यो ट्रिटमेन्टहरू सस्तै छ बाहिरको अनुपातमा त यहाँ धेरै नै सस्तो छ जस्तो सेम ट्रिटमेन्ट बाहिर गराउनु विदेशतिर गराउनु भयो भने त धेरै महँगो छ बाहिर त तर त्यही हिसाबले यहाँ म्यानेज हामीले गरेको छ बाहिरबाट अब फेसिलिटिजहरू लिएर कम्पनीबाट फेसिलिटिज लिएर ल नेपालमा चाहिँ नि अब त्यो धेरै महँगो भयो भने हामी सक्दैनौँ ट्रिटमेन्ट गराउँदैन यहाँ अनि त्यो फेसिलिटीहरू कम्पनीहरूले पनि हामीलाई पनि दिएको छ अनि त्यही भएर अब ब्युटी सबैलाई चाहिन्छ ब्युटीलाई हामीहरूले कसरी भनौँ न कायम राख्न सक्छौँ अथवा कसैको धेरै प्रब्लम हुन्छ त्यो त्यसमा चाहिँ नि मद्दत पुऱ्याउन सक्छु भनेर गरेको हो भनेपछि ट्रस्टमेन यो लेजर ट्रिटमेन्टले होइन 2006 लिएर 2018 आइपुग्दाको जुन यो हामी बिचको अन्तराल छ होइन हामीले यो बिचमा यतिका वर्ष बितायौँ होइन यो बिचको यति वर्षको उसमा अन्तरालमा हामीले कतिजनालाई चाहिँ टच ब्युटी र ब्युटी बनाउन सफल भयो होला त अब हाम्रो त राम्रो रेकर्ड छ जस्तो फेरि मैले मिलेर ब्लु डायमन्ड सोसाइटीकै कुरा गर्दाखेरि हजारौँ क्लाइन्ट्सहरू त हाम्रो काठमाडौँमै हुनुहुन्छ फेरि यसमा के हुन्छ भने जस्तो थर्ड जेन्डर ग्रुपमा स्पेसली के हुन्छ भने एकजनाको हेर्ने ग्रुप हुन्छ उहाँहरूको अनि ग्रुप हेरेर एकजनाको राम्रो भयो भने फेरि अर्को आउने त्यसपछि उहाँको पनि राम्रो भयो भने फेरि अरू आउने एकैचोटि सबैको ट्रिटमेन्ट भनेर अलि त्यहाँ सुरुमा त अलि अप्ठ्यारै भएको थियो हामीहरूलाई अनि एक किसिमको हाम्रो टेस्ट पनि थियो कि टच ब्युटी लेजर क्लिनिकमा ट्रिटमेन्ट राम्रो हुन्छ यसमा केही प्रब्लम हुँदैन साइड इफेक्ट्सहरू हुँदैन भनेर प्रुफ गर्ने अवस्था पनि थियो त्यो टाइममा सुरुमा अनि रिजल्ट्स पनि राम्रो आयो त्यसपछि चाहिँ नि अब अहिले त टच ब्युटी भनेपछि ब्लु डायमन्ड सोसाइटीमा प्राय हामीहरूलाई सायद चिन्छ भने कोही छैन त्यो छ भनेपछि अब यो टच ब्युटी हामीले आफूलाई ब्युटी बनाउनको लागि अथवा अन्नेसेसरी बालहरू चाहिँ त्यहाँ शरीरमा राख्नुभन्दा फ्याल्नु नै ऊ ठिक हुन्छ भन्ने जुन सोच लिनु भएको छ होइन दिदीबहिनी दाजुभाइहरूले यहाँकोमा गयो भने होइन यो कतिको सर्वसुलभ रूपमा चाहिँ हामीले उपलब्ध गर्न सक्छौँ भन्नाले यसको प्राइजेसहरू चाहिँ कसरी छ अब यसमा प्राइस प्रत्येक व्यक्ति अनुसार अलिअलि फरक हुनसक्छ बेस यसमा बेस के हेर्नुपर्छ भने पहिला एउटा हामी टेस्ट गर्छौँ होइन टेस्ट गरेपछि स्किन रौँको कन्डिसन के छ कतिको ग्रोथ छ हिट कतिको दिनु मिल्छ त्यो अवस्था र एरिया कति एरियामा ट्रिटमेन्ट गर्नुपर्छ कसैको अप्पर लिप्स मात्रै होला कसैको हाफ फेस होला कसैको फुल फेस होला कसैको अरू बडी एरियाजमा पनि होला बडी अब यो रौँ अनावश्यक रौँ हटाउने भनेको फुल बडीको ट्रिटमेन्ट गर्नु मिल्छ सबै एरियामा ट्रिटमेन्ट गर्नु मिल्छ तर यसमा फरक के हुन्छ भने स्किनमा अब कसैले हिट बढी लिन सक्ने उहाँको अलिक चाँडै गर्नु मिल्छ चाँडै सकिन्छ यो एउटा के बुझ्नुपर्छ भने यो वान टाइम गरेर ट्रिटमेन्ट सकिने होइन एउटा कोर्स जस्तो गर्नुपर्छ कसैको 5-7 पटक गर्नुपर्ला कसैको 8-10 पटक गर्नुपर्ला त्यो हेरी गर्नुपर्ने हुन्छ मैले त्यो असली पटकको कुरा ल्याउनु भयो होइन अब जस्तै अब म आफै एउटा तेस्रो लिङ्गी होइन मैले यहाँकोमा आफ्नो यो स्किन लेजर गर्न अथवा यो हेयर रिमुभ गर्न आएँ भने मैले वान टाइम चाहिँ कति पे गर्नुपर्ने जस्तो हुन्छ वान टाइम जस्तो अब टेस्ट गर्दाखेरि 500 लाग्छ टेस्ट भनेको त्यसमा अब रेजिस्ट्रेसन आयो कन्सल्टेसन पनि अब हामीले खास कन्सल्टेसन चार्ज फ्री नै छ जति पटक आउनुहोस् जति सल्लाह लिनुहोस् स्किन सम्बन्धी जे जे जानकारी लिनु छ
हाम्रो अनलाइन के अरे कस्टमर सर्भिसको फोन नम्बर छ, मोबाइल नम्बर छ, 24 घन्टा ओपन हुन्छ, एनी टाइम जानकारी लिन सक्नुहुन्छ। त्यही भएर त्यो टोटल सबै गर्नलाई एउटा 500 रुपिसको सुरुको कस्ट हो। त्यसपछि ट्रिटमेन्ट, अब उदाहरणको लागि हाफ फेस गराउनु भयो भने 2000 हारिमा पर्छ। त्यसो लिङ्गीलाई हामीले एउटा स्पेसल फेसिलिटी दिएको छ। तर अफकोर्स यो चाहिँ नि त्यसो लिङ्गीलाई मात्रै होइन, यो त मेल फिमेल सबैलाई नर्मल्ली सबैलाई गर्नु मिल्छ। उहाँहरूको कस्ट चाहिँ नि अलिकति बढी हुनसक्छ, किनभने यो त एज अ ग्रुप हामीले अब भनौँ न हजारको सङ्ख्यामा हुनुहुन्छ, एउटा ग्रुपलाई हामीले एउटा फेसिलिटी दिएको हो। तर अरू नर्मली कुनै कन् तर त्यो पनि खास फरक हुँदैन, फ्यु हन्ड्रेड 500 रुपियाँ केही तलमाथि के हुनसक्छ। तर यहाँहरूले एडभर्टाइज गरिरहँदाखेरि होइन, जस्तो हेयर रिमुभ मात्रै भन्नुभएको छैन होइन, ट्याटु रिमुभ पनि भन्नुभएको छ, त्यसलाई चाहिँ त्यो ट्याटुलाई चाहिँ कसरी रिमुभ गर्नुहुन्छ? अब लेजरको ट्रिटमेन्ट गर्दाखेरि कुनै पनि, अब जस्तो हाम्रोमा हेयर रिमुभल र ट्याटु रिमुभल हामीले अहिले यहाँ किन प्रचार बढी गरिरहेको छ भने, हामीले स्टार्टिङ यहाँ भैरवा बुद्ध चौकमा जुन अफिस राखेको छ, ब्रान्च अफिस राखेको छ, त्यसमा अब अहिले स्टार्टिङमा त्यो ट्रिटमेन्ट स्टार्ट गरिरहेको छ, हामी स्टार्ट भइ नै सकेको छ। तर यसमा चाहिँ हामीसँग मोर देन 500 पनि बढी ट्रिटमेन्टहरू छ। रौँ अनावश्यक रौँ हटाउनु मिल्छ, ट्याटु हटाउनु मिल्छ, चायापोतो हटाउनु मिल्छ, कुनै पनि एक्सिडेन्टको स्टिच गरेको मार्कहरू हुन्छ, स्टिच गरेको त्यो दागहरू हटाइदिनु मिल्छ, स्कारहरू, बच्चा पाएपछि जुन चिरा स्ट्रेच मार्कहरू हुन्छ त्यो हटाइदिनु मिल्छ, वेट घटाउनु मिल्छ, ब्रेस्टको ट्रिटमेन्टहरू हुन्छ, विभिन्न किसिमको धेरै ट्रिटमेन्टहरू छ यसमा। त्यही भएर रौँ हटाउने र ट्याटु हटाउने त अहिले स्टार्टिङ, अहिले यहाँ हामीले स्टार्ट गरिसकेका छ, त्यही भएर अलिक बढी प्रचारमा आएको हो। तर ट्रिटमेन्ट चाहिने छाला सम्बन्धी ट्रिटमेन्ट चाहिने भनौँ न प्रायः प्रायः सबै ट्रिटमेन्टको फेसिलिटी छ हामीसँग। यहाँले भन्दाखेरि अहिले हामी कहाँ चाहिँ विभिन्न किसिमको ट्रिटमेन्टहरू छ भन्नुभयो होइन, अब तर अब हामी त्यहाँ अहिले गएर बुझ्दाखेरि दुईवटा मात्रै ट्रिटमेन्ट हामीले भेटाइरहेका छौँ होइन, जस्तो लेजर रौँ अनावश्यक रौँ फाल्ने अनि त्यो चाया पोतोको होइन ट्याटुको भनौँ, जस्तै अब यहाँले अघि भन्नुभयो त्यो एक्सिडेन्टली भएको जुन स्ट्रेच मार्कहरू हुन्छ त्यस अब त्यसलाई नै त्यो क्लियर गर्नु पऱ्यो भने चाहिँ होइन यो सरी म फेरि मैले इन्टरप्ट गरेँ, यहाँको क्वेसन अघि पुरा त्यो भएको थिएन। लेजर कुनै पनि ट्रिटमेन्ट गर्नलाई पहिला एउटा टेस्ट गर्नुपर्छ, जुन ट्रिटमेन्ट भए पनि त्यो सम्बन्धित ट्रिटमेन्टको लागि टेस्ट गर्नुपर्छ। त्यसकै अलग्गै मेसिन हुन्छ, अलग्गै त्यसको प्रविधि हुन्छ, त्यो टेस्ट गरेर टेस्ट अनुसार पहिला हामीले कुन एरियामा गर्ने हो, एरिया साइज, ट्याटु भयो भने साइज, ट्याटु भयो भने कलरहरू, कुन ट्याटुमा धेरै कलरहरू हुनसक्छ, ट्याटु फेरि विभिन्न एरियामा हुनसक्छ, कसैले यहाँ गरेको हुन्छ, कसै हातमा गरेको, कसै खुट्टामा गरेको हुन्छ, त्यो एरिया। अब स्ट्रेच मार्क छ भने अब पेटमा होला, अथवा वेट लस भएपछि इभन यहाँ पनि खुट्टाहरूमा पनि स्ट्रेच मार्कहरू आउँछ, चायापोतोहरू भयो भने फेसमा होला, अथवा घाँटी यो एरियामा पनि भएको हुनसक्छ। त्यही भएर एरिया हेरेर टेस्ट गर्नु पऱ्यो, टेस्ट अनुसार हामीले कस्ट निकालिदिने हो, कतिपटक गर्नुपर्छ भनेर हामीले एउटा जानकारी दिने सुरुमा दिन्छौँ हामी, एकपटक, दुईपटक, पाँचपटक, कतिपटकमा ट्रिटमेन्ट गर्नुपर्छ, कति ग्यापमा गर्नुपर्छ, हेयर रिमुभल रौँ हटाउनु पऱ्यो भने प्रायः प्रायः 2-3 हप्ताको ग्यापमा हुन्छ, ट्याटु भयो भने 1 महिनाको ग्याप गर्न सकिन्छ, अरू दागहरू एक्सिडेन्टको अपरेसन पछिको स्टिच गरेको मार्कहरू जुन हुन्छ त्यो चाहिँ नि 1.5 महिना 2 महिना पनि गर्नु मिल्छ होइन। तर यसको विशेषता भनेको त्यहाँ आएर एडमिट हुनु पर्दैन, औषधि इन्जेक्सन त्यस्तो केही पनि हुँदैन, आएर सिधै ट्रिटमेन्ट गर्ने हो, 10-15 मिनट 20 मिनटमा ट्रिटमेन्ट भइहाल्छ अनि आफ्नो काममा जान सक्नुहुन्छ। मैले अघि सुरुवातमा पनि यो प्रश्न गरेँ, फेरि अहिले रिपिट त्यही प्रश्नमा आउन चाहेँ म होइन, जस्तै सरले भन्नुभयो स्टार्टिङमा म पहिला बाहिर अध्ययन गरेँ होइन, त्यहाँ अध्ययन गर्ने क्रममा चाहिँ अनि यो लेजर ट्रिटमेन्टको बारेमा चाहिँ बुझ्ने मौका पनि पाएँ र नेपालमा आएर यसको चाहिँ उद्घाटन सँगसँगै काम पनि सुरुवात गरेँ भन्नुभयो होइन, यहाँले खास त के देख्नुभयो त्यो परदेशमा त्यो अवार्डमा होइन कि अनि यो काम चाहिँ नेपालमा स्टार्टिङ गर्नु नै पर्छ भन्ने चाहिँ यहाँले किन सोच्नुभयो? यो जस्तो अघि मैले अब एक्सप्लेन गर्न त खोजेको, यो
जस्तो रौँ अनावश्यक रौँकै कुरा गरौँ न एकछिनलाई रौँ हाम्रो सबैलाई हामीलाई सबैलाई प्रब्लम हुन्छ अब यो ट्रिटमेन्ट हामीले रौँको मात्रै कुरा गरेनौँ जस्तो ट्याटुजहरू कुनै पनि ट्रिटमेन्ट लेजरबाट अब यो ट्रिटमेन्ट जसले यहाँ गराउन चाहिरहेछ अथवा हटाउन प्रब्लम सल्भ गर्न खोजिरहेछ उहाँहरू कि त अब विदेश नै जानु पऱ्यो विदेश जाँदाखेरि एकछिनको लागि मानौ न यहाँ $2,000 पर्छ भने त्यहाँ $200 पर्छ ₹20,000 पर्छ होइन अब कतिजनाले चाहेर पनि जान सक्नुहुन्न होइन अर्को कुरा टाइमको जुन कुरा हुन्छ अब यहाँ 2 हप्ता अथवा 3 हप्ताको ग्यापमा जुन आउनुपर्ने हुन्छ ट्रिटमेन्ट गराउनुपर्ने हुन्छ सायद बाहिर गएर त्यति सजिलो पनि नहोला त्यही भएर यहाँ गर्दाखेरि यहाँ पनि त्यो प्रब्लमहरू छ रौँ हटाउने ट्याटु हटाउने अरू विभिन्न स्किनको समस्याहरू त संसारभरि नै सबैलाई सबै ठाउँमा हुन्छ नि अनि यहाँ गर्दाखेरि यहाँको जेनरल पब्लिक भनौँ न जेनरल पब्लिकले पनि त्यसको फाइदा लियोस् भनेर गरेको हो नभए त अब पैसावालाहरू अथवा ठुला बडाहरू त बाहिर जहाँ पनि गएर जे पनि गराइहाल्नुहुन्छ गर्न सक्नुहुन्छ तर एउटा एडभान्टेज के भयो भने जो पहिला हामीले यसो मैले बुझ्दाखेरि जो ब्याङ्कक गएर थाइल्यान्ड गएर अथवा इभन इन्डिया गएर विभिन्न अरू अस्ट्रेलिया गएर अरू ठाउँ जापान गएर कोरिया गएर ट्रिटमेन्टहरू गराउनुहुन्थ्यो उहाँहरू चाहिँ नि अब त्यत्रो टिकटको खर्च गएर त्यहाँ होटेलमा बस्नु पऱ्यो डलरमा खर्च गर्नु पऱ्यो अब त्यो गर्नु परेन त्यही भएर अब आफ्नो स्वदेशमै गरौँ यहीँ गराइराख्नु भएको छ कि उहाँले छोडेर सरले राम्रो राम्रो विचार हो र राम्रो प्रतिफल पनि पाइरहनु भएको छ होइन विगत 14-15 वर्षदेखि नेपालमै बसेर काम गरिरहँदा पनि जस्तै अब यहाँ आफू एकजनाले सिकेर उहाँबाट सिकेर आएर नेपालमा होइन आफ्नो देशमा चाहिँ लेजर ट्रिटमेन्टलाई चाहिँ प्रगति पथमा चाहिँ अगाडि बढाउनु भयो र त्यसले चाहिँ प्रतिफल भनौँ आन्सर होइन त्यसको रिजल्ट राम्रो पनि आइरहेको छ होइन सँगसँगै जस्तै अब यहाँको एउटा आफ्नै त्यो प्राइभेट कम्पनी हो यो होइन त्यहाँ म आफू स्टुडेन्ट भएर आउन चाहेँ अथवा त्यो लेजर बारेमा एजुकेसन लिन चाहेँ सिक्न चाहेँ भने यहाँहरूमा त्यस्तो खालको व्यवस्था के कस्तो छ ए यो यो के छ भने यसमा कुनै पनि ट्रिटमेन्ट गर्नलाई जस्तो हामीले अहिले चाहिँ नि स्टाफलाई मात्रै गरिरहेछ स्टाफ नयाँ अपोइन्टमेन्ट गर्दाखेरि त अब टच ब्युटी लेजर क्लिनिकको बारेमा के कस्तो हुन्छ भनेर कसैले थाहा हुँदैन अनि प्रत्येक कुराहरू हामीले सिकाउनुपर्छ ट्रेनिङ दिनुपर्छ त्यही भएर हाललाई हामीले अब अहिलेसम्म भनौँ न गरिरहेको चाहिँ नि स्टाफलाई मात्रै ट्रेन गर्ने हो तर अहिले यहाँले भने जस्तो अरू पनि धेरै इन्क्वायरीजहरू आउँछन् किनभने अब त बुझ्न थालिसक्यो लेजरको राम्रो डिमान्ड छ बाहिर गएर गर्दा पनि राम्रो यसको फेसिलिटिजहरू पाउन सकिन्छ पैसा राम्रो छ भनेर बुझ्न थालिन्छ सबैले त्यही भएर अहिले आउँछ कि हामीलाई ट्रेनिङ उपलब्ध गराइदिनुहुन्छ कि भनेर इन्क्वायरीहरू आइरहेछ अनि त्यो सोच पनि बनाइरहेछ म कि अब इनकेस इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने एउटा मिनिमम केही कस्टमा ट्रेनिङ पनि दिने कि भनेर प्लान गरिरहेछ आशा गरौँ भोलि तपाईँको विद्यार्थी म पनि बन्न सकौँला होइन हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन लेजर किन के का लागि होइन र यो कहाँ उपलब्ध छ भन्ने बारेमा चाहिँ आम दर्शकलाई चाहिँ छोटकरीमा बताइदिनुहोस् न त अब हाम्रो काठमाडौँको पुरानो बानेश्वरमा त छँदैछ हाम्रो मेन हेड अफिस नै त्यही हो र अहिले हाल हामीहरूले भैरवाको बुद्ध चौक बर्मेली टोल भन्छ राधे भवन भनेर मेन एउटा त्यहाँको सेन्टर छ बुद्ध चौक भैरवा यो एउटा यसो सम्झिराख्नुहोस् र आउनुहोस् हाम्रो कन्ट्याक्ट पनि दिँदा हुन्छ कन्ट्याक्टमा भैरवाको नम्बर 5250365506036 र काठमाडौँको नम्बर 4469302 त्यस यसमा सम्पर्क गर्नुभयो भने हामी अब अरू डिटेलमा जानकारी दिन सक्छौँ केही सर्भिस यहाँको जुन 14 वर्षको कार्यकाल छ त्यो सफलतापूर्वक बिताउनु भयो र अझै 1400 वर्ष चाहिँ यसरी नै बिताउनुहोस् नेपाल अथवा देशैभरि देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको अननेसेसरी बाल ट्याटु जति पनि छन् दाग धब्बाहरू त्यो सबैलाई क्लियर गराइदिनुहोस् होइन हाम्रो तपाईँलाई नव वर्षको म लगायत बुद्ध टेलिभिजन तर्फको तर्फबाट चाहिँ धेरै धेरै शुभकामना
हाम्रो निम्तलाई स्वीकार गरेर स्टुडियोसम्म पालिदिनु भयो त्यसको लागि धन्यवाद बोलाइदिनु भएकोमा धन्यवाद हस् त दर्शक महानुभावहरू आजको निर्धारित समय यही सकिसकेको छ अर्को साता अर्का एकजना नयाँ पाहुनालाई उपस्थित हुनेछु तबसम्मकालाई बिदा दिनुहोस् नमस्ते